नमस्कार। लामो रस्सा कसी र सत्ता समीकरणमा दौडधुपले एकै ठाउँमा भेट हुन नपाएका नेताहरूबीच शनिबार छलफल हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने भन्दै सत्ता समीकरणको जोड घटाउ हुँदै गर्दा बालुवाटारमा छलफल हुने भएको हो। निकै दम्ब देखाएर अन्य दललाई बाइपास गर्दै हिँडेका उनै प्रधानमन्त्री ओलीले शनिबार सर्वदलीय बैठकको आह्वान गरेका छन्। अङ्कगणितलाई जोड दिँदै मन्त्र ठाकुरसँग निरन्तर छलफलमा रहेका प्रधानमन्त्री हुन् या नयाँ सरकारका लागि नयाँ रणनीति बनाउँदै गरेका शेरबहादुर देउवा नै किन नहुन्, एउटै कोठामा बसेर छलफल नगरेको लामै समय भयो। प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढाल्न माओवादी केन्द्र र जसपाको बाबुराम उपेन्द्र पक्षको दबावपछि काङ्ग्रेस सभापति देउवाले पहल लिइरहेका बेला ओलीले राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाइएको छ। केही समयअघि राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वदलीय बैठक बोलाइन्, जहाँ माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल नै उपस्थित भएनन्। अझ फेरि संसद विघटनको धम्की प्रधानमन्त्री ओलीले दिएपछि सर्वदलीय बैठकमै तातेको माहौलले थप छलफल गर्ने वातावरण नै बनाएन। पुस 5 गतेपछि प्रधानमन्त्री ओली र प्रचण्डबीच रोकिएको संवाद पनि आजैबाट सुरु भएको छ। सर्वदलीय बैठकमा आउन ओलीले प्रचण्डलाई फोन गरेका हुन्। लामो समयपछि हुन लागेको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरूबीच भेटवार्ता त हुने भएको छ, तर को सहभागी हुने भन्ने अहिलेसम्म खुलेको छैन। सरकार बनाउने र ढाल्ने योजनामा दलहरू घण्टौँ संवाद गर्दा समेत राष्ट्रिय मुद्दामा कहिल्यै बहस गरेका छैनन्। गाली गलोचमा मात्रै उत्रेका नेताहरूले कोरोना नियन्त्रणबारे चासो नै देखाएका छैनन्। संसद पुनर्स्थापना भएदेखि नै प्रधानमन्त्री ओलीले संसद छरिरहेका छन्। न सर्वदलीय बैठकबाट छलफल भएको छ, न त संसदमै बहस भएको छ। फेरि कोरोनाको त्रास फैलिएको छ। संक्रमण उकालो लाग्दा विद्यालय बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर दलहरूको ध्यान प्रदेशदेखि केन्द्र सरकार बनाउने र गिराउनेमै ध्यान छ। हो, भोलिको बैठकमा एउटा सङ्कल्प गरोस्, जनताका मुद्दामा र कोरोना नियन्त्रणमा एकजुट भएर सामना गरौँ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक कर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। कुर्सीमा बस्दाखेरि कुर्सी भाँचिने हो। हामीलाई डिमोटिभेट गर्न खेलाएको हो कि मोटिभेट गर्न खेलाएको? खेलाउँदै नखेलाउनु त्यस्ताले, नसक्नेले नखेलाउनु। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बढ्दै गरेको कोरोना संक्रमण र संक्रमित भेटिएका विद्यालय बन्द गर्न दिएको निर्देशनबारे तयार पारेको रिपोर्ट के विद्यालय मात्रै जोखिमको थला हुन् त? जनस्वास्थ्यविद डाक्टर बाबुराम बरासिनीसँग गरिएको कुराकानी र सुनसरीको रामधुनी नगरपालिकामा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपालमा फेरि कोरोना संक्रमण वात्तै बढेको छ। 14 जिल्लालाई अति प्रभावित भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय नजान विद्यार्थीलाई आग्रहसहितको अपिल जारी गर्यो। बाँकेका स्थानीय तहले एक साता नै विद्यालय बन्द गरे। अति जोखिम रहेको काठमाडौँ उपत्यकाका स्थानीय सरकार अझै अलमलमा परेका छन्। काठमाडौँ महानगरले संक्रमित भेटिएका विद्यालय
बन्द गर्नु भनेको छ, तर पछिल्लो चरणमा देखिने कोरोनाले सबैभन्दा बढी जोखिम बालबालिकामा देखाएको छ। जोखिम बढ्दा के भन्छन् त विद्यार्थी, अभिभावक र शिक्षक? हेरौँ यो रिपोर्ट। नेपालमा फागुन र चैत महिनामा कोरोना संक्रमण दर वात्तै घटेको थियो। त्यही तथ्याङ्कले अब त कोरोना संक्रमण बढ्दैन कि भन्ने आकलन धेरैले गरेका थिए। तर पछिल्लो समय भारतमा कोरोना संक्रमणले दैनिक नयाँ रेकर्ड बनाउँदै गएपछि नेपालमा पनि संक्रमण वात्तै बढ्न थालेपछि यति बेला त्रास फैलिएको छ। बिहिबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न 14 जिल्लालाई कोरोना संक्रमणको अति प्रभावित जिल्ला छुट्यायो, जहाँ बढी बालबालिका प्रभावित भएको भन्दै स्वास्थ्य मन्त्रालयले ती जिल्लाका विद्यालयमा नजान विद्यार्थीलाई आग्रह समेत गर्यो। लकडाउनको चर्चा र हल्ला चलेपछि मन्त्रालयले हालसम्म सेवा बन्द बारे कुनै निर्णय नभए पनि संक्रमणको जोखिम रहेकोले जोखिम युक्त जिल्लाका विद्यालयमा नजान आग्रह गरेको थियो। काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई प्रभावित जिल्लाका रूपमा मन्त्रालयले वर्गीकरण गरेको छ। बिहिबार मन्त्रालयले विद्यालय नजान अपिल गरे पनि शुक्रबार काठमाडौँ उपत्यकाका विद्यालयहरू सहजै रूपमा सञ्चालनमा थिए। विद्यार्थीको उही भिडभाड थियो र स्वास्थ्य सावधानी पनि अप्नाइएको देखिएन। विद्यालयहरू भने आफूहरूले स्वास्थ्य सावधानी अप्नाएरै पढाइरहेको दाबी गरेका छन्। दुविधा त हामीलाई यो सरकारी नीति नियमबाट आउँदा मान्नै पर्छ। हामीले स्थानीय सरकारको आउने डाइरेक्सनदेखि लिएर शिक्षामा छ, त्यो सँगसँगै विद्यार्थीलाई भगाउँदै जहिले पनि टाढा राखेर त्यसको समाधान त पक्कै होइन। उनीहरूलाई स्वास्थ्य मापदण्ड अप्नाउनु लगाएर सामाजिक दूरी अनुभव गर्नु लगाउँछु, सबै पोसिबल पक्कै छैन सानो बच्चालाई। त्यो भन्दैमा चाहिँ हामी गेटबाट आउँदाखेरि त्यो ज्वरो नाप्नेदेखि लिएर सेनिटाइजेसन, ठाउँ ठाउँमा पानीले हात धुने साबुन पानी सबै एभ्री फ्लोरमा 4-5वटा पानी ठहराउँदैछौँ। हाम्रो शिक्षक साथीभाइले गर्नुहुन्छ, स्टाफहरूले सबै सेनिटाइजेसन। यो चाहिँ एउटा के हो भने प्रेक्टिसन लिएको मात्रै हो भनौँ न हामीले। अब तर स्कुलबाटै सर्छ भन्ने भन्दा पनि प्यारेन्ट्सहरू कहाँ कहाँ काम गर्नुहुन्छ, बच्चाहरूलाई स्कुल बन्द गरेर मात्रै यो चाहिँ समाधान पक्कै होइन। स्टुडेन्ट बच्चालाई घरमा राख्दाखेरि कि अभिभावकले काम नगर्ने त उनीहरूको पनि आफ्नो रोजीरोटी गर्नुपर्ने, अफिस जानुपर्ने त्यत्रो सधैँ छ। बन्द विद्यालयलाई नै हामी के चाहन्छौँ, सरकारले यो मापदण्डहरू के हुन् त राम्रोसँग त्यतापट्टि ध्यान दिनु चाहिँ अझै सही हुन्थ्यो जस्तो लाग्छ। जस्तै त्यो भ्याक्सिनेसनका कुराहरू छन् भने त्यो कुरोहरू मापदण्ड पुरा गर्ने त विद्यालयमै पहिला एटेन्सन गर्नु पर्यो। बन्द गरेर मात्रै त होइन, कहिलेसम्म बन्द गर्ने कि यो 5 वर्ष चल्यो 6 वर्ष चल्यो भने सधैँ हामी बन्द गरेर जाने हो त? अब लामो समय हामी चाहिँ कोरोनाको कारणले गर्दाखेरि स्कुल विद्यालयहरू चाहिँ बन्द गर्नु पर्यो। त्यस बेलामा चाहिँ हामीले अनलाइन कक्षाहरू सञ्चालन गऱ्यौँ। अनलाइन कक्षाहरूको अनुभव चाहिँ हामीले के पायौँ भन्दाखेरि ठुलो बच्चाहरूको लागि चाहिँ त्यो राम्रै हुँदो रहेछ, तर सानो प्राथमिक तहका बालबालिकाहरूलाई हामीले गाउँदै नाच्दै एक्टिभिटी गराउँदै पढाउनु पर्ने ठाउँमा चाहिँ अनलाइन कक्षा चाहिँ त्यति उपयुक्त नहुने चाहिँ हाम्रो अनुभवमा आयो। र यो कोरोनाको चाहिँ अलिकति कम हुँदै गएपछि चाहिँ जुन यो सरकारले चाहिँ विद्यालय खोल्ने भनेर निर्णय गरिसकेपछि विद्यालय खोल्दाखेरि चाहिँ कस्तो भयो भन्दा विद्यार्थी र अभिभावक दुवैको उत्साह चाहिँ एकदमै वृद्धि भएको पायो। बच्चाहरू इभन नर्सरी प्री प्राइमरीको नयाँ बच्चाहरू पनि जहिले नै 1 महिनासम्म उनीहरू रुन्थ्यो स्कुलमा आउँदाखेरि, तर त्यो कोभिड पछिको स्कुल खोल्ने बेलामा चाहिँ त्यो बच्चा सानो नानीहरू पनि एकदम खुसीका साथ स्कुल आएर चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भएको हामीले पायौँ। तर अब समयले फेरि पनि हामीलाई कोभिडको यो जोखिममा फेरि एकचोटि हामीलाई धकेलेको छ होइन। अब बाहिर समाचारहरू राम्रो सुनिन पाइया छैन, तर हामीले स्कुलमा चाहिँ स्वास्थ्यका मापदण्डहरू पुरा गर्दाखेरि पनि सामाजिक दूरीहरू कायम गर्न नसक्ने, कक्षा कोठामा
अब विद्यार्थी सङ्ख्या धेरै, कक्षा कोठाहरू चाहिँ सानै भएको कारणले गर्दाखेरि सामाजिक दूरीहरू हामीले कायम गर्न नसके तापनि हामीले चाहिँ साबुन पानीले हात धुने, मास्क अनिवार्य लगाउने र सेनिटाइजरहरूको चाहिँ प्रयोगलाई चाहिँ अनिवार्य गरेर हामीले त्यो हिसाबले चाहिँ स्कुलहरू सञ्चालन गरिराखेका छौँ र अहिलेसम्म चाहिँ हाम्रो विद्यालयमा त्यस्तो अप्रिय घटनाहरू केही पनि नभएको कारणले गर्दाखेरि हामी चाहिँ एक हिसाबले ढुक्कसँग नै कक्षाहरू सञ्चालन भइराखेको छ हामीका। स्वास्थ्य मन्त्रालयले विद्यालय नजान आग्रह गरे पनि विद्यालय भने भरि भराउ देखिन्थे। मन्त्रालयले 14 जिल्लाका विद्यालयमै नजान आग्रह गरे पनि काठमाडौँ महानगरपालिकाले भने कुनै विद्यालयका शिक्षक वा विद्यार्थीमा कोरोना भाइरस संक्रमण देखिए एक साता विद्यालय बन्द गर्न निर्देशन दिएको छ। महानगरपालिकाले संक्रमण देखिए एक हप्तासम्म विद्यालय बन्द गर्न सकिने जनाएको छ। यस्तो अवस्थामा वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्न गराउनु भनी महानगरपालिकाले निर्देशन दिएको छ। यथार्थमा हेर्दा केही विद्यालयहरूमा संक्रमित भएको लक्षण देखिएको बच्चाहरूको चाहिँ त्यस्तो किसिमको अवस्था आएको भन्ने कुरा केही सूचनाहरू आएका हुन् हामीहरूको। त्यस्तो म्यासिभ स्केलमा हाम्रो विद्यालयमा संक्रमण चाहिँ एकदमै बढेर गएको छ त्यो एकदम छैन, अहिलेसम्म त्यो देखिएको होइन। तर एक दुईवटा छिटफुट मात्रै विद्यालयहरूमा त्यो सम्भावना देखियो, संक्रमण भएको अवस्था हामीलाई शङ्का लाग्यो भनेर उहाँहरूले भन्नुभएको हुनाले हामी चाहिँ त्योभन्दा अगाडि नै प्रिकसन अप्नाएर यदि त्यस्तो छ भने संक्रमण त हामीले तुरुन्तै टेस्ट गर्न सकिहाल्छौँ, तुरुन्तै हामी टेस्ट गराउँ। यदि संक्रमण कसैलाई छ भनेदेखि अहिलेलाई चाहिँ संक्रमण भएको विद्यालयलाई एक हप्ता बन्द गर्नुहोस् भनेर हामीले नोटिस गरेको हो। त्यस्तो भयावह अवस्था भएको भन्ने अहिलेसम्म हाम्रो नोटिसमा आएको छैन र त्यो भइसकेको छैन। र हामी यो प्रिकसनको हिसाबले नै हामी सुरुमै यदि कहीँ छिटफुट मात्रै देखिएछ भने पनि तुरुन्तै हामी विद्यालय बन्द गर्न लगाइहालेका छौँ यसमा। र जहाँनिर त्यो सम्भावना छैन त्यसमा उहाँहरू एकदमै सतर्क भएर चलाउनुहुन्छ। जुन बेला उहाँ खतराको स्थिति उहाँहरूले फिल गर्नुहुन्छ त्यो अगाडि नै उहाँहरू बन्द गर्न सक्नुहुन्छ, हामीलाई नोटिस गर्नुहुन्छ। त्यही हो। कोरोना भाइरस संक्रमण नभएको अवस्थामा विद्यालयहरूले सामाजिक दूरी कायम गर्ने, मास्क अनिवार्य प्रयोग गर्ने तथा साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विगतमा जारी गरिएको मापदण्डको कडाइका साथ पालना गर्न पनि महानगरले अनुरोध गरेको छ। तर कोही अभिभावक भने अनलाइन माध्यमबाट पढाइ सुरु गरेर स्वास्थ्यमा ध्यान दिनुपर्ने बताउँछन् भने कोही अभिभावक विद्यालय बन्द गर्न नहुने बताइरहेका छन्। अब परिस्थिति अनुसारले मेरो हिसाबले त अहिले जुन बढ्दो क्रम छ होइन, त्यो हिसाबले चाहिँ अहिलेको चाहिँ अब स्कुलको हिसाबले भन्नुपर्दाखेरि मेरो हिसाबले भन्नुपर्दाखेरि बन्द गर्दा नै बेटर होला। किन दिन प्रतिदिन बढ्दो क्रम छ होइन। अब मापदण्ड अप्नाएर पनि हुनेवाला देख्दैन होइन। मेरो हिसाबले त बन्द गर्दा नि बेटर होला। कोभिडको समयमा चाहिँ अब बढ्दो कोभिड बढिरहेको छ, आफ्नो बालबालिका नि स्कुल पठाउनु छ हामीलाई त होइन, एउटा प्यारेन्ट्स भएको कारणले। किनभने मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब अहिले परिस्थिति अब बालबालिकालाई स्वस्थ नै के अरे स्वास्थ्य नै ठुलो जस्तो लाग्छ। किनभने बाबुहरूलाई अब स्वस्थ हुनुपर्ने नै आउनु राम्रो लाग्छ नि त। त्यस कारणले चाहिँ अब अनलाइन गर्दाखेरि त्यति इफेक्टिभ त हुँदैन होइन। अनलाइन क्लास गर्दाखेरि अब फेरि स्कुलमा पठाउँ अब जोखिम छ होइन। अब अहिलेको परिस्थितिले बुझ्दाखेरि अब अनलाइनै गरौँ जस्तो लाग्छ। किनभने अब त्यो इफेक्ट नभए पनि अब स्वास्थ्य त आफूलाई जोगाउनु छ होइन। हाम्रो नानी बाबु त हाम्रो लागि त अब एकदमै बहुमूल्य हो नि त। त्यस कारणले चाहिँ अब स्कुल अब डेन्जर अवस्था भएको कारणले चाहिँ अब अनलाइन क्लास नै गरौँ जस्तो लाग्छ। होइन, सावधानी अप्नाएर खोल्दा राम्रो हुन्छ। कति बन्द गर्ने, गएको 1 वर्ष बन्द भइसक्यो, अब पनि कति वर्ष बन्द गर्ने। त्यही भएर सावधानी अप्नाउने अनि खोल्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब बच्चाहरू घर बस्यो भने पढ्ने होइन, अब बाहिर भित्र राखेर सकिँदैन बच्चाहरूलाई। बाहिर निस्केको स्कुल नगरौँ, सावधानी हुन्छ। भित्र बसेर अलिक दूरी कायम गरेर राख्यो भने त्यसरी सम्भव होला जस्तो लाग्छ मलाई। सेनिटाइजर मास्क लगाउने अनि अलिकति दूरी कायम गरेर राख्ने, अनि बाहिर निस्किन पाउँदैन बच्चाहरू। मापदण्ड अप्नाएर खोल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कोरोना भाइरस संक्रमण नभएको अवस्थामा विद्यालयहरूले सामाजिक दूरी कायम गर्ने, मास्क अनिवार्य प्रयोग गर्ने जस्ता साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विगतमा जारी गरिएको मापदण्डको कडाइका साथ पालना गरी अभिभावकहरूको समेतको सहमतिमा विद्यालय सञ्चालन गराउनु भनी निर्देशन दिएको छ। कोरोना संक्रमणको बढ्दो जोखिमलाई ध्यान दिँदै
शिक्षा मन्त्रालयले पनि बढी विद्यार्थी भएका विद्यालयमा आलोपालो वा शिफ्टमा कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयले तत्कालका लागि परिस्थिति असहज रहेसम्म शिक्षण संस्थाभित्र सभा समारोह वार्षिक उत्सव जस्ता भेटभाट हुने कुनै पनि कार्यक्रमको आयोजना नगर्न र साथै विद्यालय सञ्चालन गर्दा मन्त्रालयबाट जारी भएको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 को अनुसरण गर्न समेत निर्देशन दिएको छ। पछिल्लो समय विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण देखिएपछि कतिपय स्थानीय तहले विद्यालय बन्द नै गर्दा महानगरले भने विद्यालय बन्द गर्ने पक्षमा देखिएको छैन। विद्यालयमै बढी कोरोना जोखिम भएको चिकित्सकहरू समेत बताइरहेका छन्। पछिल्लो कोरोना तथ्याङ्कले पनि बाल बालिका बढी जोखिम भएको देखाइरहेको छ। शिक्षाको अधिकार स्थानीय तह मातहतमा पुगेका कारण पनि कोरोना जोखिम बढ्दा स्थानीय तह नै बढी चनाखो हुनुपर्ने हो। तर निजी विद्यालय सञ्चालक विद्यालय बन्द गर्न नहुने अडान लिइरहेका छन्। कोरोनाकै कारण झन्डै 1 वर्ष बन्द भएका विद्यालय अझै अभिभावकबाट शुल्क उठाउन सकेका छैनन्। फेरि पनि बन्द भए आफूहरू सङ्कटमा पर्ने सञ्चालकले बताइरहँदा बाल बालिका संक्रमणको शिकार भए त्यसको दोषी को भन्ने प्रश्न पनि उब्जिएको छ। हुन त अर्कोतर्फ सरकार आफै कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सकेको छैन। विद्यालय भिडभाड हुने 25 जना भन्दा बढी भेला हुन नपाइने मापदण्ड प्रधानमन्त्री मन्त्री र नेताहरूले नै दैनिक उल्लङ्घन गरिरहेका छन्। नेता कार्यकर्ता जम्मा गरेर लामो भाषण दिँदा कोरोनाको जोखिम हुँदैन भन्ने पनि प्रश्न उठेको छ। स्वास्थ्य मन्त्रालयले रात्रि व्यवसाय 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, सार्वजनिक पूजा आजा तथा जात्रा सभा सम्मेलन तथा बैठक नगर्न पनि आग्रह गरेको छ। यस्तै मन्त्रालयले सिनेमा हल, सपिङ मल, नाचघर, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुल आदि स्थलहरू पनि सञ्चालन नगर्न तथा आम सर्वसाधारणलाई पनि सहभागी नभइदिन अनुरोध गर्दै गर्दा त्यसको पालना भए नभएको हेर्ने निकाय पनि थाहा नपाए झैँ गरी बसिरहेको छ। वैशाख अन्तिम साता र जेठमा संक्रमणले दैनिक 11,000 नाग्ने आकलन गरेको स्वास्थ्य मन्त्रालय कोरोना नियन्त्रणका लागि के गर्ने भन्ने आफै रणभुल्लमा परेको छ। हो कोरोना संक्रमणको बढ्दो जोखिमलाई ध्यान दिँदै शिक्षा मन्त्रालयले बढी विद्यार्थी भएका विद्यालयमा आलो पालो वा सिपमा कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयले तत्कालका लागि परिस्थिति असहज रहेसम्म शिक्षण संस्थाभित्र सभा समारोह वार्षिक उत्सव जस्ता भिडभाड हुने कुनै पनि कार्यक्रमको आयोजना नगर्न र साथै विद्यालय सञ्चालन गर्दा मन्त्रालयबाट जारी भएको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 को अनुसरण गर्न समेत निर्देशन दिएको छ। करिब 1 वर्ष नै गत वर्ष बन्द रहेको शिक्षण संस्था अहिले पनि सोही नियति दोहोरिन्छ कि भन्ने चिन्तामा छन्। विद्यालय सञ्चालक सकेसम्म विद्यालय नै बन्द नगराउने पक्षमा देखिँदा स्वास्थ्य मन्त्रालय भने सङ्क्रमणको जोखिम विद्यालयमै भएको भनिरहेको छ। विद्यालयलाई जोखिम भनिरहँदा अन्य क्षेत्रमा भिडभाड उस्तै छ, सतर्कता देखिँदैन। यसले थप कोरोना सङ्क्रमण भयावह हुने सङ्केत दिएको छ। स्वास्थ्य मन्त्रालयले दैनिक 11,000 सम्म कोरोना सङ्क्रमण र सङ्क्रमित देखिने प्रक्षेपण गर्दा अवस्था के त्यही हुन्छ त? हामीले जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीलाई सोधेका छौँ। हेरौँ मरासिनीको यो भनाइ। सर, यो अहिलेको सङ्क्रमण र चलायमान जनजीवन हेर्दाखेरि हामी कोरोनाको कस्तो जोखिममा छौँ अहिले? अनि अब हामीले त अब कतिपय यो सहरी एरिया सहर र अब गाउँमा के भयो भने कसैले पनि मास्क लगाइरहेको छैन। तर गाउँमा अहिले चाहिँ मान्छे चाहिँ कम छन् र त्यहाँको जीवनशैलीले गर्दाखेरि चाहिँ अलिकति फैलिएको छैन गाउँतिर होइन। त्यहाँको जीवनशैली भन्नाले अब बाहिरै बसेर कुरा गर्ने, घरमा एउटा पाली जस्तो हाल्या हुन्छ, बाहिरै बस्ने ओपन खुला ठाउँ जस्तो भयो त्यो त। त्यसरी कुरा गर्ने, घरभित्र खासै मान्छेहरू चाहिँ अनि बाहिरको मान्छेहरू नजाने हुनाले चाहिँ धेरै फैलिएन। तर अब सहरमा चाहिँ अब भिडभाड छ, जहाँ जहाँ भिडभाड भएको सहरहरू हो
ती सहरहरूलाई चाहिँ अनि अब बढी जोखिमयुक्त भयो। अब काठमाडौँ भयो, काठमाडौँ उपत्यका भयो, पोखरा भयो, विराटनगर देखि लिएर अब विराटनगर अनि वीरगञ्ज, त्यसपछि बुटवल भैरवा, नेपालगञ्जतिर। अब फेरि त्यहाँ पनि हाम्रो मात्रै छैन, त्यहाँ चाहिँ यो क्रस बोर्डर पनि हो कि यो समस्या भने। क्रस बोर्डर भनेको अब सीमावार पार्कमा सीमा पारी यता एकपट्टिको सीमामा बिरामी दिएपछि ज्यादा भएपछि त्यो बिरामीहरू त्यो रोग अर्कोपट्टि पनि स्वतः सर्छ। त्यो कारणले गर्दाखेरि केही सहरहरूमा चाहिँ यो चाहिँ अनि बढी देखिएको छ। फेरि अर्को सिद्धान्त पनि हो, पहिला यो तराईमा आउँछ, तराईका जिल्लाहरूमा, अनि पहाड उक्लिन्छ। पहाड उक्लेर अनि पहाडका सहरहरूमा, ठुला सहरहरूमा फैलिने सम्भावना बढी हुन्छ। अब यो वर्ष पनि त्यही हुन्छ होला। जस्तै छिमेकी मुलुक भारतको हकमा कुरा गर्नुपर्दा हाम्रो खुल्ला बोर्डर छ, खुल्ला सिमाना छ र त्यहाँ अहिले सङ्क्रमणको दर उच्च छ। दिल्लीमा त विद्यालयहरू बन्द गरिएको छ, कर्फ्यू जारी गरिएको छ, त्यहाँका विभिन्न सहरहरूमा प्रतिबन्ध लगाइएको छ र त्यहाँको सङ्क्रमणको अवस्था हेर्दाखेरि त्यसले हाम्रो मुलुकलाई पार्ने प्रभाव र राज्यको भूमिका यो रोकथामका लागि कस्तो हुनुपर्छ या हुनुपर्थ्यो भएको छ या छैन भने? यसो अब त्यहाँको धेरै भिडभाड छ, जहाँ पनि भिडभाड छ, दिल्लीमा, मुम्बईमा हेर्नुहोस्। अब त्यहाँमा एउटा ठुलो फरक के छ भने त्यहाँ मेट्रो रेल छ, हामी कहाँ यहाँ मेट्रो रेल छैन। त्यो मुम्बईको मेट्रो रेल चढ्नुभयो भने तपाईँलाई अब कहिले चढ्नु भएको छैन। म त एकचोटि चढेँ अनि म कान्छामा थिएँ, हेर्नुहोस् यति भिड हुँदो रहेछ कि अब सास फेर्नै गाह्रो। त्यस्तो ठाउँमा चाहिँ अनि एकजना सङ्क्रमित पसिदियो भने त्योभित्र एउटा डिब्बाभित्र सम्पूर्ण चाहिँ अनि सङ्क्रमित हुने चाहिँ डर भयो। त्यस भिडभाड असाध्यै भारतको यो एउटा चाहिँ यो मेट्रोको कारणले पनि यो चाहिँ अब ज्यादा फैलिएको जस्तो मलाई चाहिँ लाग्छ। भारतमा मात्रै होइन, जापानमा भयो, अब चाहिँ युरोपका देशहरूमा, अमेरिकातिर पनि जहाँ मेट्रोमा को व्यवस्था छ त्यहाँतिर चाहिँ यो धेरै फैलिएको जस्तो चाहिँ मैले बुझेँ। त्यो यहाँ काठमाडौँमा अथवा नेपालमा कहीँ पनि नभएको हुनाले त्यो चाहिँ त्यसरी चाहिँ अब यो सङ्क्रमण फैलिने सम्भावना अलिक कम हुन्छ। दोस्रो, नेपाली जनता चाहिँ लाई बुझाउन सक्नुपर्छ क्या राम्रोसँग, हामीले बुझाउनै सकेनौँ। भिडभाड नगर्नुहोस्, लाइनमा बस्नुहोस् भनेर भन्दैन। लाइनमा बस्नुपर्छ सेवा चाहिँ लिन जाँदाखेरि, अर्काको पालो नमिच्नुहोस् भन्ने कुरा त ठुलो हो नि। हेर्नुहोस्, सानो अब 10 जना मान्छे छ, 30 सिटवाला बस छ, त्यो 10 जना मान्छेले बस अनि चाहिँमा चढेको देखेर विदेशका अनि चाहिँ आएका विदेशीहरू चाहिँ हाँस्छन् नेपालीहरूको बानी देखेर। हामीले त्यसलाई त्यति जाबो चाहिँ काम पनि हामीले चाहिँ गर्न सकेनौँ कि यो बेला त हामीलाई त धेरै सजिलो थियो कि यो कामहरू गर्नलाई। त्यो काम पनि हामीले गरेनौँ, जहाँ भिडभाड गर्न लगायौँ। अफिसहरूमा जाँदाखेरि त्यस्तै छ, कार्यालयहरूमा चाहिँ अनि सरकारी कार्यालयहरूमा सेवा लिन जाँदाखेरि जहाँ पनि भिड देख्छु म। तर त्यो भिडलाई चाहिँ व्यवस्था राम्रोसँग चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्ने कुनै काम गरिएको छैन। र अब बसहरूमा पनि अब त्यो पहिला सुरुमा त भनियो, तर त्यो किसिमको चाहिँ व्यवस्थापनलाई मापदण्ड चाहिँ लागू गरेको चाहिँ देखिने, सावधानीहरू कतै पनि चाहिँ अपनाएको छैन। हामी चाहिँ अब कस्तो दिल देखियो भने हामी अब चैत 10 गतेभन्दा अगाडिकै अवस्थामा पुगिसक्यो हो। पोहोर साल चैत 10 भन्दा अगाडिको। अब यो कोरोना केही होइन, यो नेपाली जनताले पचायो भन्दै हिँडिरहेका छन् मान्छेहरूले। त्यो गलत थियो वास्तवमा। रोगलाई, शत्रुलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। शत्रुले कहिले कला चाहिँ अनि चाहिँ च्याप्छ भनेर चाहिँ ठगाने हुँदैन। रोग भनेको शत्रु हो, यो ठुलो शत्रु हो। शत्रुलाई तपाईँले चाहिँ अनि चाहिँ यो कमजोर ठान्नुभयो भने त्यो कमजोर शत्रुले पनि तपाईँलाई कहिले काहीँ डाल्न सक्छ। त्यसो गर्दाखेरि यो यस्तो गर्नु हुँदैन थियो। अब हामी चाहिँ अब परिवर्तन हौँ, हाम्रो जीवनशैली परिवर्तन गरौँ, हाम्रो चाहिँ अनि चाहिँ बानी व्यवहार परिवर्तन गरौँ, मास्क लगाएर हिँडौँ। अनि यो रोगको सम्भावना त धेरै जोखिम त कम हुन्छ नि, व्यक्तिमा सर्ने त कम सम्भावना कम भइहाल्छ। जस्तै एउटा महत्त्वपूर्ण कुरा, जस्तो विगतमा 1 वर्ष अगाडिको कुरा स्मरण गर्दाखेरि लकडाउनको कुरा आयो, घरबाट नागरिक निक्लिन पाएनन्। तर यसपालि यसको चर्चासँगै तत्काल यो आवश्यक छैन, नगरौँ, अर्थतन्त्रदेखि लिएर धेरै क्षेत्र प्रभावित बनेको छ भनेसँगै अहिले तत्कालै सरकारले पनि त्यस्तो ठुलो कदम चालेको छैन र आह्वान मात्र गरिरहेको छ। र स्वास्थ्य मन्त्रालयले हिजो मात्रै निकालेको एउटा महत्त्वपूर्ण विषय र गहन विषय, कम्तीमा 14 जिल्ला चाहिँ अलि जोखिम क्षेत्र जुन सहरहरू रहेका छन् ती सहरहरू चाहिँ जोखिम क्षेत्रका रूपमा सूचीकृत गर्दै त्यहाँ नागरिकलाई भिडभाड नहुनका लागि, विद्यालयमा नजानका लागि,
आह्वान गरेको छ। फेरि माध्यमिक शिक्षाको अधिकार स्थानीय तहमा गएपछि बन्द गर्ने खुला गर्ने स्थानीय तहमा नै छ त्यो अधिकार। तर अहिले यसो हेर्दाखेरि बालबालिकामा यो सङ्क्रमणको दर उच्च रहेको देखेका छौँ हामीले। यसलाई कसरी बुझाउँ सर? जस्तै विगतमा एउटा जिल्लामा देखिँदाखेरि मुलुक नै बन्द गरियो, तर अहिले त कम्तीमा जिल्लाको पहिचान गरेर यो क्षेत्र चाहिँ जोखिमयुक्त छ है भन्दाखेरि पनि हाम्रो जीवन सामान्य छ। अब गत वर्ष अब हामीले अब यो नयाँ रोग आयो, नयाँ रोग आएपछि कहिलेकाहीँ चाहिँ एउटै रोगमा पनि अनि चाहिँ धेरै ठुलो निर्णय गर्नुपर्ने अवस्था हुन्छ होइन। हरेक सरकारको, संसारभरिका सरकारहरूको मुख्य कर्तव्य भनेकै जनताको जीवज्यान र सम्पत्ति जोगाउने हो। तर अहिले देखिएन नि त, अहिले त कम्तीमा पहिचान भएको छ नि, क्षेत्रको पहिचान छ नि त, क्षेत्रको। अनि त्यो सम्पत्ति जोगाउने हो। त्यो कारणले चाहिँ अब कतिपय अब चाहिँ देशहरूमा नयाँ भयो, यो कसरी जान्छ, यो के हुन्छ अब भन्ने कुराले चाहिँ पोहोर साल मान्छेहरू आत्ति चीनबाट फैलिएको, चीन सरकारको यो स्वास्थ्य मन्त्रालय आफैलाई कतिपय कुरामा उनीहरूले चाहिँ उत्तर दिन सकिरहेका थिएनन्। अहिले पनि अब कतिपय कुराको उत्तर चाहिँ पाइराखेका छैन यो भाइरस सन्दर्भमा। त्यसैले चाहिँ पोहोर साल चाहिँ अब लकडाउनको स्थिति आयो, किनभने यसले सबैलाई मार्ने हो कि अथवा के एकदमै ठुलो हानि नोक्सानी गर्ने हो, मानवीय क्षति गराउने हो कि भन्ने खालको कुराहरू भयो। तर यसपटक चाहिँ अब कतिपय कुराहरू हामीले थाहा पायौँ नि, यो चाहिँ अनि अब यो यसरी सर्छ, यसको लक्षणहरू यस्तरी हुन्छ, यो भएका बिरामीलाई यसरी चाहिँ उपचार गर्नुपर्छ या राख्नुपर्छ भन्ने कुराहरू कतिपय यो किन सर्दैन, यो कसरी सर्छ भन्ने कुराहरू पनि हामीले थाहा भए हुनाले अलिकति यो चाहिँ भएको होला। र दोस्रो चाहिँ अब सरकारलाई के पर्यो भने पोहोर साल एउटा मात्रै बिरामी भने, तर त्यो पनि होइन के, धेरै फैलिसकेको थियो पोहोर पनि। मैले हेर्दाखेरि धेरै फैलिएको थियो। दुईवटा फोक्सोमा दाहिने देब्रे दुईटै फोक्सोमा निमोनिया भएका र मृत्यु भएका केही जनाको नाम त मलाई अहिले पनि कण्ठ छ। तर अब त्यो एकदमै फैलिन लागेको बेला के गरिदियो भने स्वास्थ्य मन्त्रालयले ठुलो गलत निर्णय के गर्यो भने नेपालीहरूको टेस्ट नगर्ने, खालि अनि चाहिँ गाडी चढेर आएकाको टेस्ट नगर्ने, खालि यो चाहिँ हवाईजहाज आएका मान्छेको टेस्ट गर्न खोज्दाखेरि बिग्रियो त्यो होइन। अनि सरकारलाई चाहिँ यो चाहिँ कठिन भयो। यो अब हामीले एकजनामा किन लकडाउन गऱ्यौँ भन्ने चाहिँ कुरा वास्तवमा त्यो म मात्रै अब एउटा मान्छे हो जसले त्यो समर्थन गरेँ कि यो भित्रभित्र फैलिसकेको थियो त्यो बेला। त्यसैले अब यो कतिपय कुराहरू थाहा भयो, यसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि थाहा छ। तर के भयो भने यो नियन्त्रण गर्न सकिने कुरामा दुईवटा प्रक्रिया अपनाउन सकिन्छ। एउटा जनतालाई सुशिक्षित गर्ने, यो गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ यो अभ्यास, मास्क लगाउने, भिडभाड नगर्ने, अनि अलि यो चाहिँ अनि क्रस भेन्टिलेसन नभएको कोठामा नबस्ने। तपाईँले यहाँ भेन्टिलेसन खोल्नुभएछ, राम्रो गर्नुभयो, यताको पनि खोलिदिएको भए हुन्थ्यो होइन। भिडियो खोलिदियो भने यो कोठा चाहिँ अनि यहाँ सङ्क्रमित आयो भने पनि सेफ हुन्छ, हेर्नुहोस् सुरक्षित हुन्छ। त्यसो भए हुनाले अब यो कामहरू चाहिँ अब चाहिँ बुझाउनु पर्यो राम्रोसँग हरेक नागरिकलाई, अनि चाहिँ बुझाउनु पर्यो। अलि अब यो चाहिँ अनि 25 वर्षभन्दा तलका स्कुल कलेजहरूमा पढ्नेहरूले, विश्वविद्यालयहरूमा पढ्नेले अलिकति उनीहरूले चाहिँ हामी अब चाहिँ जवान मान्छे हो, हामीलाई केही हुँदैन भन्ने एउटा प्रश्न जोडेँ मैले। अहिले विद्यालय बन्द गर्नुपर्छ, यो विद्यालय हटस्पट बन्छ भन्ने चर्चा बस जुन स्वास्थ्यविद देखौँ र हरेक क्षेत्रका व्यक्तित्वले भन्नुभएको छ। पक्कै पनि यसको समीक्षा, यसको आकलन र पछिल्लो समय बालबालिकामाथि देखिएको सङ्क्रमणको दर हेर्दाखेरि हो विद्यालय बन्द गर्नुपर्ने आवश्यक हो। जस्तै नेपालगञ्जले हिजो बन्द गरिएको हप्ताका लागि अहिलेको अवस्थामा सहरी क्षेत्रमा जुन 14 जिल्लाका विद्यालय मात्र भने मैले, अन्य जिल्ला भनिनँ, किनकि सरकारको तथ्याङ्कले 14 जिल्लाका विद्यालयमा विद्यार्थी नजानका लागि आह्वान गरेको छ स्वास्थ्य मन्त्रालयले हो। यसो अब हेर्नुहोस्, यो 14 जिल्लाको यही काठमाडौँमा पनि 10 जना विद्यार्थी 12 जना टिचर भएका स्कुल पनि छन्, किन बन्द गर्ने हो त्यसलाई? हाम्रो अलिकति यो निर्णय प्रक्रियामा चाहिँ एभिडेन्स बेस्ड डिसिजन मेकिङ भन्छ कि, प्रमाणमा आधारित हामीले चाहिँ होइन, वैज्ञानिक प्रमाणमा आधारित निर्णयहरू गर्नुपर्थ्यो। त्यो गर्न सजिलो छ नि। काठमाडौँ उपत्यकाका पूर्व पश्चिम उत्तर दक्षिण रिङ रोडभित्रका केही विद्यालयहरूलाई आधार बनाएर त्यो विद्यालयका सम्पूर्णको स्वाब लिएको भए हुन्थ्यो नि त। सम्पूर्णको यो चाहिँ अनि यो विद्यार्थीको, त्यहाँका प्रशासनिक कर्मचारीको, शिक्षकहरूको स्वाब लिएर हेरेको भए हामीले प्रत्यक्ष रूपमा स्वास्थ्य शिक्षा मन्त्रालयलाई देखाउन सक्थ्यौँ कि यो चाहिँ अनि यहाँभित्रबाट सर्यो है, हेर्नुहोस् यो अब चाहिँ तपाईँहरूले अब अलिकति अब नगरपालिकाहरूलाई पनि देखाउन सक्थ्यौँ। तर अब त्यो नगरिदिएको कारणले दुईवटा मन्त्रालयको बिचमा र नगरपालिका अब र यो चाहिँ स्वास्थ्य मन्त्रालयको बिचमा चाहिँ यो चाहिँ एक प्रकारको समन्वय सहयोग देखियो।
समझदारी देखिएन कि। तर आँकडा हेर्दाखेरि त 40, 42, 82, 83 जन त बालबालिकामा आएको तथ्याङ्क आएको छ नि त। आयो त गडबड। अब मेरो घरमा चाहिँ बच्चाहरू छन्, म सङ्क्रमित भयो भने त बच्चा त सरिहाल्छ नि। त्यसलाई होइन भन्नको लागि चाहिँ मन्त्रालयले प्रमाण जुटाइदिनु पर्थ्यो नि। त्यो जुटाउने काम गर्न सकेन कि। त्यो गर्दाखेरि अहिले चाहिँ असमञ्जस भयो। त्यो भएको भए काठमाडौँको मेयर, ललितपुरको मेयर, अरू यो काठमाडौँ उपत्यकाभित्रका मेयरहरू, शिक्षा मन्त्रालय, शिक्षा विभागलाई बाध्यात्मक परिस्थिति आउँथ्यो। अलिकति काम त गर्नु पऱ्यो। अब नेपाल स्वास्थ्य अनुसन्धान परिषद चाहिँ हेरेर बसिरहेको छ, त्यो केही काम गर्दैन होइन। स्वास्थ्य मन्त्रालय आफैले गरे हुन्छ यस्तो काम, आफू पनि गर्दैन। स्वास्थ्य सेवा विभागलाई गर्न लगाए हुन्थ्यो, स्वास्थ्य सेवा विभागलाई पनि लगाउँदैन। कोही एनजिओलाई बोलाएर गर्न लगाए पनि हुन्थ्यो, स्वास्थ्यमा काम गरेको त्यो पनि गर्दैन। खालि अब त्यो यतिजना विद्यार्थी यो के अरे यो साना उमेरका मान्छेहरू सङ्क्रमित भए भनेर मात्रै पुग्दैन। हामीले चाहिँ त्यो स्कुललाई त्यहाँको शिक्षक पनि सङ्क्रमित, प्रशासनिक कर्मचारी पनि सङ्क्रमित, विद्यार्थी पनि सङ्क्रमित भएपछि एक प्रकारको त्यहाँ अनि चाहिँ यो हटस्पट बन्यो। त्यहाँ चाहिँ अनि चाहिँ अब यो सङ्क्रमण फैलिरहेको छ है भन्ने कुराको प्रमाण जुट्थ्यो। त्यो प्रमाण जुटेको चाहिँ अरे जुटाइदिनुपर्छ। त्यो प्रमाण नजुटेसम्म अरू निकायहरू चाहिँ अब यो बन्द गर्नको लागि हुँदैनन् होला। तर अर्को उपाय थियो नि, यस्तो प्रकोप नियन्त्रण गर्नको लागि कानुन, जनस्वास्थ्य कानुनको आवश्यकता पर्छ। सङ्क्रामक रोग ऐन भन्ने छ 2020 सालको, अहिले जनस्वास्थ्य ऐन भन्ने पनि छ। त्यो जनस्वास्थ्य ऐन चाहिँ मानव अधिकार प्रवर्धनको लागि आएको हो। त्यो मानव अधिकारलाई डाउन गर्न आएको, त्यसले चाहिँ अनि चाहिँ त्यसलाई अतिक्रमण गर्न आएको ऐन होइन त्यो। यातना पीडित र मानव अधिकार ऐन एकै ठाउँमा राख्न सकिँदैन। सङ्क्रामक रोगको नियन्त्रण र त्यो जनस्वास्थ्य ऐन चाहिँ एकै ठाउँमा राखेर चाहिँ हेर्न मिल्दैन। यसले सङ्क्रामक रोग ऐनले व्यक्तिको अधिकारलाई सङ्कुचित गर्छ। तपाईँलाई मास्क लगाएर हिँड भनौँ, भिडभाड नगर भनौँ, वहाँ नजा भनौँ, त्यहाँ नजा भनौँ भन्यो नि यसले त। त्यसले यो ऐनलाई संशोधन गरेर स्वास्थ्य मन्त्रालयले संशोधन गरेर नयाँ एउटा चाहिँ अनि चाहिँ अहिलेको लागि चाहिँ अनुकूल एउटा संशोधन गरेको भए उसलाई काम गर्न धेरै सजिलो हुन्थ्यो। त्यो ऐनको दफा उपदफाहरू, त्यहाँको व्यवस्थाहरू शिक्षा मन्त्रालयले शिक्षा मन्त्रालय कि प्रधानमन्त्रीले पनि मान्न चाहिँ आवश्यक हुन्थ्यो, उहाँले मान्नु पर्थ्यो। हो, एकातिर विद्यालय बन्द गर्न भन्दै दौडधुप गर्ने राजनीतिक दलका नेताहरू भने कार्यकर्ता जम्मा गर्दै भाषण गरिरहेका छन्। बजारको भिडभाड रोकिएको छैन। 25 जनाभन्दा बढी भेला हुन रोक लगाउने निर्णय कतै कार्यान्वयन भएको देखिँदैन, जसले नेपालमा कोरोनाको थप बढ्ने आकलन गर्दै गर्दा आफै सजग बनाऊ, स्वास्थ्य मापदण्डको पालना गरौँ। अब एकैछिन विश्रामपछि सुनसरीको रामधुनी नगरपालिकामा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। गाउँ गाउँमा स्थानीय सरकार पुगेको झन्डै 4 वर्ष पुग्न लाग्यो। अझै जनताले गाउँमा पुगेका स्थानीय सरकारबाट भरपर्दो सेवा पाउन सकेका छैनन्। कर्मचारीकै कारण मात्रै होइन, जनप्रतिनिधिले नै जनताको काम गर्दैनन्। कस्तो छ त सुनसरीको रामधुनी नगरपालिकाको काम कारबाही? हेरौँ सुनसरीबाट विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमन। आज हामी रामधुनी नगरपालिका, जुन सुनसरीको एउटा धार्मिक पर्यटकीय क्षेत्रको नामबाट बनेको यो रामधुनी नगरपालिकामा आइपुगेका छौँ। अहिले लगभग 11 बजिसकेको छ। 11 बजेको समयमा कर्मचारीहरू कार्यालयमा आएका छन् कि छैनन्, काम गरेका छन् कि छैनन्, के गुनासो छ सेवाग्राहीहरूको, यो समग्र विषयमा हामी स्थलगत रिपोर्टिङ गर्न यहाँ आइपुगेका छौँ। आउनुहोस् कार्यालय परिसरतर्फ प्रवेश गरौँ। दर्शकबिन, हामी दर्ता चलानी गर्ने शाखामा आइपुगेका छौँ। यहाँ 2 जना हुनुहुन्छ। हजुर कर्मचारी? हजुर, मेरो नाम सत्यनारायण चौधरी, दर्ता चलानीमा बस्छु। हजुर हो। हजुर कर्मचारी हुनुहुन्छ होइन? आइडी कार्ड किन लाउनु भएन हजुर? आइडी कार्ड छ त, आइडी कार्ड हो यहाँ। आइडी कार्ड छ। आज हतार भयो। आज शुक्रबार आउट ड्रेसमा आउने चलन छ है, त्यसले गर्दा आउट ड्रेस पनि कता पर ब्यागमा त हालेको थिएँ। महिला तथा बालबालिका शाखा यहाँ देख्न सक्छौँ। यहाँ चुकुल लगाइएको छ, कोही पनि हुनुहुन्न, तैपनि हामीले यो चुकुल थोरै खोल्यौँ। यहाँ छ, यो अवस्था छ, यहाँ देखाउँ।
यो अवस्था रहेको छ। विनय कुमार परियार प्रशासकीय अधिकृत हुनुहुन्छ यहाँ, उहाँको कार्यकक्षमा आइपुगेका छौँ। यहाँ काम भइरहेको छ, सरहरू सबैजना टेबलमा बसिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। सर हजुरको शुभ नाम? सर मेरो विनय कुमार परियार हो। सर यहाँ जम्मा कतिजना कर्मचारी हुनुहुन्छ? हजुर प्रशासकीय हुनुहुन्छ होइन, कर्मचारी कतिजना हुनुहुन्छ भनेर त हजुरलाई थाहा होला सर? हाम्रो यो वडा समेत लाएर हजुर वडा समेत लाएर कति 115 जना होइन मलाई यो कार्यालयमा हाजिर गर्ने जम्मा वडा कार्यालयमा पनि छन् कर्मचारी होइन, यो नगरपालिकामा यहाँ मात्रै 75 जना होइन 70 जना 70 जना हुनुहुन्छ। 70 जना मध्ये कतिजना आज कार्यालयमा उपस्थित हुनुहुन्छ र कतिजना फिल्डमा जानुभएको छ बताइदिनुहोस् न। अहिले कार्यालय समय सुरु भएको पनि 1 घन्टा बितिसकेको छ होइन, कतिजना? त्यो त अब सबै फाटमा गएर शाखामा हेर्नुपर्छ, यहाँ मैले मात्रै गर्नु। अहिलेसम्म हाजिरा त गर्नुभएको होला नि? हाजिरा त रेकर्डै छ। मलाई यति भन्नु, आज तपाईँको यस कार्यालयमा लगभग कतिजना चाहिँ तपाईँको लगबुकमा लेखेर जानकारी गराएर हामी चाहिँ फिल्डमा गयौँ है भनेर जानुभएको छ? लगभगमा लेखेर गएको त छैन, तर बिदा लिनु भएको छ यहाँ। होइन जस्तै कतिजना फिल्डमा गएको जानुभएको छ भने हामीले कुर्सी खाली देख्यौँ होइन, अनि उहाँको छेउछाउमा उनीहरूलाई चाहिँ हामीले दुईवटा हो यहाँ घर नक्सामा र तपाईँको योजना शाखाको कर्मचारीहरू चाहिँ प्राविधिक कर्मचारीहरू उनीहरू चाहिँ फिल्डमा जाने हो। अरू हामी त प्रशासनतिरको त हामी सही। आज शुक्रबार हजुरहरू कसैले पनि ड्रेस लाउनु भएको छैन, शुक्रबार ड्रेस लाउन नलगा पनि हुने रहेछ होइन, आइडी कार्ड त लाउनुपर्छ होला नि, कसैले पनि लागत भेटिँदैन। आइडी कार्ड बोक्नु चाहिँ बोकेको छ कि लगाएको चाहिँ छैन, यहाँले पनि किन नलाउनु त? होइन छ सर, ब्यागमा छ कि पर्समा, तर लगाएको छैन। लाउनु पर्दैन पर्समा राख्दाखेरि? होइन लाउनु पर्छ, लाउने हो। यो सामाजिक विकास शाखा भने तापनि यो सूचना प्रविधि शाखा रहेछ, यहाँ पनि कोही हुनुहुन्न, यो विषयमा हामी बुझ्छौँ। दर्शक पनि त्यसै गरी हामी लेखा शाखा आइपुगेको छौँ। मनसा चौधरी, सहलेखापाल, विष्णु कुमार चौधरी कम्प्युटर अपरेटर भनेर लेखिएको छ। हामी यो कार्यालयमा पस्छौँ। यहाँनिर 2टा कुर्सी छ, 2टा कुर्सीमा खाली अवस्थामा रहेको छ। यो दृश्य हामीले तपाईँलाई जस्ताको जस्तो देखाइरहेका छौँ। कार्यालय समय सुरु भइसके पछाडि पनि यो लेखा जुन यो कार्यालयको चाहिँ महत्त्वपूर्ण शाखाको रूपमा पनि मानिन्छ, यहाँ चाहिँ अहिले कर्मचारी हुनुहुन्न। यहाँ कुर्सीमा तौलिया राखेर चाहिँ कुर्सी राखिएको छ, कुर्सी सजाइएको छ, तर कर्मचारी हुनुहुन्न। कम्प्युटरहरू सबै बन्द रहेको छ। यहाँ पनि हामी देख्न सक्छौँ, यतापट्टि पनि अवस्था यस्तै छ। यहाँनिर कर्मचारीहरू भेटिनुहुन्न। हामी कार्यालय परिसरभित्र पसेर हामीले स्थलगतहरू हेर्दाखेरि यहाँ देख्न सक्छौँ, यहाँ कम्प्युटर अलिकति फोकस गरिदिनु होला यता। यहाँनिर चाहिँ भिडियो प्ले गरेर सरकारी कार्यालयमा यसरी छोडिएको छ। यो रामधुनी नगरपालिकाको कार्यालयभित्रको दृश्य हो। यो चाहिँ अहिले हामी यहाँ देख्न सक्छौँ, कर्मचारी कोही पनि हुनुहुन्न। यो कुर्सी सहित देखाइदिनु होला। यहाँ भिडियो प्ले गरेर उहाँहरू कता निस्किनु भएको छ। हामीले यो दृश्य तपाईँलाई जस्ताको तस्तै देखायौँ र हामी अब यस कार्यालयको जिम्मेवार निकाय अर्थात् यस कार्यालयका प्रमुख मेयर उपमेयरको कार्यकक्षतर्फ लाग्छौँ। मेयर उपमेयरहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरू के गर्दै हुनुहुन्छ यस विषयमा, र कार्यालयमा कर्मचारीहरूले कसरी काम गरिरहनु भएको छ, कार्यालयमा कर्मचारी नहुँदा सजिलो अप्ठ्यारो के छ भन्ने विषयमा पनि हामी यहाँ बुझ्छौँ। सबिना कुमार चौधरी उपप्रमुख हुनुहुन्छ, उहाँको कार्यकक्षमा प्रवेश गऱ्यौँ। यहाँ पनि खाली रहेको छ। उपप्रमुख हुनुहुन्न, उहाँसँग कुराकानी गर्नलाई, उहाँसँग प्रतिक्रिया लिन प्रयास गरेका थियौँ, उहाँ हुनुहुन्न। अब हामी मेयरको कार्यकक्षतर्फ लाग्छौँ। मेयरको कार्यकक्षमा मेयरसँग चाहिँ कार्यालयमा कर्मचारीहरू भेटिँदैनन्, किन भेटिँदैनन् भन्ने विषयमा हामी कुराकानी गर्नलाई रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरीको कार्यकक्षमा आइपुग्यौँ। र मेयर साहब, तर संयोगवश यहाँ मेयर साहब पनि भेटिनु भएन। त्यसै पनि हामी योजना शाखामा आइपुगेका छौँ। योजना शाखामा को हुनुहुन्छ, के काम भइरहेको छ, अन्य शाखामा हामीले कर्मचारी भेटेनौँ, यो शाखामा कतिको कर्मचारी हुनुहुन्छ भनेर हामीले हेर्ने प्रयास गरिरहेका छौँ। यहाँ सायद सर एकजना आइपुग्नु भएको छ, उहाँले टेबल यहाँ चाहिँ ब्याग राखेर उहाँ निस्किनु भएको छ। त्यसै गरी यो कुर्सी खाली छ। यहाँ सायद कर्मचारी हुनुहुन्छ हुनुहुन्न, किनकि कुर्सी धेरै पुरानो जस्तो फोहोर जस्तो देखिरहेको छ। सायद उहाँ बिदामा बस्नुभएको बेला लामो समयदेखि। यहाँ अर्को एकजना कर्मचारी हुनुहुन्छ। त्यसै गरी यहाँ पनि कर्मचारी हामी देख्न सक्छौँ, यहाँ पनि अहिले हुनुहुन्न। यहाँ पनि हामी देख्न सक्छौँ, यहाँ पनि खाली अवस्था रहेको छ। यो योजना शाखा, यहाँ एकजना सर हुनुहुन्छ, उहाँ फाइल खोज्दै हुनुहुन्छ। हामीले यो अवस्था देख्यौँ र यो कार्यालयमा रहनुभएको, यो शाखामा रहनुभएको एकजना सरसित हामी थोरै प्रतिक्रिया लिन्छौँ। सर हजुरको शुभ नाम? सर मनिष कुमार चौधरी। सर यहाँ यो शाखामा कतिजना कर्मचारी हुनुहुन्छ? यो शाखामा हाम्रो 7 जना, अहिले 7 जना हुनुहुन्छ। एकजना सर आउनुभयो, अरू चाहिँ
दर्शकबिन हामी भूमि सम्बन्धी समस्या समाधान आयोग लगत सङ्कलन इकाइ रामधुनी नगरपालिकाको यो कार्यकक्षमा छौँ। यो कार्यकक्षमा पनि कोही पनि हुन्न, खाली अवस्थामा रहेको छ। अहिले हामी अन्य शाखामा पनि गयौँ, खाली अवस्थामा थियो भने हामी अर्को यो शाखामा पनि जाउँ। यो शाखामा हेर्न सक्छौँ, यो शाखामा को हुनुहुन्छ हामी यहाँ पनि हेर्छौँ। यहाँनिर यो शाखा दर्शकबिन हामी देख्न सक्छौँ यहाँ पनि खाली अवस्थामा रहेको छ। यहाँ पनि कोही कर्मचारी हुनुहुन्न, यहाँ सबै खाली रहेको छ। तलदेखि माथिसम्म हामीले प्रत्येक शाखामा हेर्दाखेरि कोही न कोही कर्मचारी नभेटिएकै छ। उहाँहरू कता जानुभएको छ, कार्यालय परिसरमा हामीले भेटेका छैनौँ। यो दुःखदायी अवस्था रहेको छ। सरकारी काम कहिले जाँदा घाम भने जस्तै सेवाग्राहीले दुःख शास्ति मात्र पाइरहने यो कार्यालय आखिर कहिले सुध्रिने? दर्शकबिन नगरवासीको यस कार्यालयप्रति गुनासो रहेको छ र हामी प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा आइपुग्यौँ। मेयर, उपमेयर र अन्य सम्बन्धित फाँटका कर्मचारीहरू नभेटे पछाडि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा हामी प्रवेश गर्दैछौँ। सर नमस्कार। सर नमस्कार। सरसित थोरै प्रतिक्रिया लिन्छ सर। सर हजुरको कार्यालयमा कर्मचारीहरू समयमा आउँदैनन् सर? सबै समयमै आउँछ, आज चाहिँ आइपुग्दैन। आज नआइपुग्यो किन होला? आज चाहिँ किन ढिलो भएको छ? सधैँ अघिपछि सधैँ कर्मचारी साथीहरू सबै समयमै आउनुहुन्छ। आज नआउनेको कारण चाहिँ के रहेछ भने सिरुवा पर्व झापामा सिधा सुनसरीको लागि नेपाल सरकारले पनि प्रदेश सरकारले पनि बिदा दिएको होइन, राष्ट्रिय पर्व होइन। अनि अस्ति हाम्रो 1 गते भयो है। अनि यो सिरुवा पर्वको चाहिँ यिनीहरूको जुटसित चाहिँ सप्ताहव्यापी चल्ने भएको हुनाले सायद हाम्रो स्थानीय समुदायबाटै कर्मचारीहरू धेरै हुनुहुन्छ, त्यो कारणले केही ढिलो भएको होला। रिपोर्टिङ गर्ने क्रममा हामी यहाँ रिपोर्टिङ गरिरहँदाखेरि धेरैजना विद्यार्थी भाइ बहिनीहरू यहाँ आएको हामीले देखिरहेछौँ। उहाँहरू सायद केही गुनासो लिएर आउनुभएको होला। हामी यहाँ यो शिक्षा शाखातर्फ हामी प्रवेश गरिरहेका छौँ। शिक्षा शाखामा धेरैजना हुनुहुन्छ। उहाँहरू यस संयोगवश अन्य कार्यकक्षमा कर्मचारी नभेटिरहेको अवस्थामा यो शिक्षा शाखामा भने पर्याप्त मात्रामा कर्मचारीहरू हुनुहुन्छ। शुभ नाम? मेरो नाम विवश अधिकारी। तपाईँहरू सबैजना धेरैजना यहाँ आउनुभएको छ, किन आउनुभएको छ? यो चाहिँ अहिले भर्खरै हिजो मात्र समापन भएको नगर स्तरीय राष्ट्रपति कप अस्ति भर्खर भएको थियो। तर यो नगरले गरेको अरे नगरसँग 1 बोतल पानी माग्दा पनि स्कुलसँग माग भनेर भन्छ हामीलाई। यो त भएन नि त, नगरले गरेको गेम हो। अरू नगरले पार्टिसिपेट हुँदैमा 10,000 5,000 रुपियाँ दिइरहेको छ, हाम्रो नगरले किन दिँदैन? जहिले बजेट छैन मात्र भन्नुहुन्छ, त्यो त भएन नि त। यस्तै गुनासो नगरले राष्ट्रपति रनिङ सिल आयोजना गरेको र पानी समेत खान नदिएको गुनासो यहाँ आएको छ। र अर्को एकजना छ भने हामी प्रतिक्रिया लिन्छौँ। हजुरको शुभ नाम? मेरो नाम कौशला कार्की हो। तपाईँहरू यहाँ किन आउनुभएको? धेरैजना आउनुभएको छ। धेरैजना त आएको, तर हामीलाई जुन हुन्छ नि अब गेम गराएको हुन्छ, अनि अब पानी माग्दाखेरि किन मागेको, अनि केही खानेकुरा अब नगरले गराएको गेममा नगरले दिनुपर्ने हो नि त, त्यो पनि छैन। अनि गेम गराइरहेको छ, गेम गराउँदै रोकिदिएको छ। त्यस्तो हो नि त, राष्ट्रमा नि त गेम हुन्छ, नेसनल गेम हुन्छ, त्यहाँ पनि त कुनै गेम गराइरहेको छ भने घाइते हुने बित्तिकै गेम त स्टप हुँदैन नि त, गर्नुपर्छ नि त। त्यो स्कुललाई खेल्न नदिएर अर्कैलाई गराउनुपर्छ। सबै स्टुडेन्टलाई चोट लाग्यो भने पनि फर्स्ट एडको पनि व्यवस्था छैन त्यहाँनिर, त्यति नै अब। दर्शकबिन यो गुनासो सँगसँगै हामी यो शिक्षा शाखा जसले यो बालबालिकाहरूको गुनासो पनि सुन्नुहुन्छ, यहाँ हामी राजन कुमार गेलाल सर हुनुहुन्छ, शाखा अधिकृत हुनुहुन्छ, उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ। सर हजुरलाई स्वागत छ। धन्यवाद सर। यहाँ विद्यार्थीहरू गुनासो लिएर आएका छन्, हजुरहरूले त पानी पनि खान दिनु भएन अरे? पानीको कुरा गर्दाखेरि लगभग 40 कार्टुनभन्दा बढी पानी खर्च भएको छ त्यो फिल्डमा, त्यो हिसाब गर्न बाँकी छ होइन। सुन्नुहोस् न, अब हाम्रो मेजरमेन्ट के हो भने सुन्नु न, विद्यार्थी यसो हो, विद्यार्थीको प्रिन्सिपल सरहरू अथवा सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरूले यातायात र पानी अथवा अन्य व्यवस्थापनहरू सबै स्कुलले नै गर्ने र अरू हामीले यहाँको के अरे फिल्डको व्यवस्थापन र मेडलको व्यवस्थापन चाहिँ नगरपालिकाले गर्ने भनेर भएको हो। र यहाँ पहिला पनि के कुरा भएको थियो भने यो खेल खेलाउनुभन्दा अगाडि राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गर्नको लागि 1 लाख मात्र पैसा छ। 1 लाख पैसाले यो गेम गर्न सकिँदैन भनेर मैले नै प्रस्ताव राखेको हो। यहाँ सुन्ने सरहरू धेरै नै हुनुहुन्छ, मैले प्रस्ताव राखेको। तथापि अब यो अहिले चाहिँ जे भयो भइगयो, यो अहिले एउटा सामान्य किसिमले सञ्चालन गरौँ, यसलाई 1 लाखभित्र नर्म्सभित्र रहेर हामी सञ्चालन गरौँ। अनि सबै व्यवस्थापन चाहिँ ड्रेसको, पानीको, खाजा, यातायातको, सुन्नु न, खाताको सबै व्यवस्थापन चाहिँ अरू प्रधानाध्यापकज्यूहरूलाई भनौँ भनेर हामीले त्यो खालको निर्देशन पनि पठाएको हो। र हामीले भ्याएसम्म, उहाँहरूले मागेसम्म, म त्यही मञ्चमा छु, उहाँहरूले मागेसम्म भनेसम्म
हामीले पानी दिएको छौँ, उहाँ सरहरू पनि हुनुहुन्छ होइन, पानीको त्यस्तो अभाव होइन। हामीले हेड सरहरूलाई चाहिँ ल है तपाईँहरूको विद्यार्थीलाई चाहिँ तपाईँहरू पानीको व्यवस्था गर्नुहोस्, गर्मी छ हामी पनि व्यवस्था गर्छौँ भनेर भने। बजेट कम छ त्यसले गर्दा गर्छ भने जस्तै तपाईँले 1 लाख रुपियाँमा व्यवस्थापन गर्न सक्नु भएन, कमजोर भयो कि तल भयो भने जस्तै विद्यार्थीहरूले पनि आरोप लगाएका छन्। यो सिलहरू आगामी हामीले के भनेका छौँ त्यसैको लागि त आज हामीले बोलाएका हौँ। यहाँ चाहिँ आर्थिक अनियमितता भएको आशंका छ भने छैन आर्थिक अनियमितता केही पनि छैन। 1 लाखको गेम हो, 1 लाख रुपियाँ बराबरको काम हुन्छ होइन। बढी नै खर्च भएको छ, 1 लाखभन्दा 1.5 लाखै खर्च हुनसक्छ, अब हिसाब गरेको छैन। तर हामीले कुनै आर्थिक अनियमितता पनि गरेका छैनौँ, 1 लाखभन्दा बढी खर्च पनि भएको छैन। त्यसले गर्दाखेरि यसमा हामी स्पष्ट छौँ। कुर्सीमा बस्दाखेरि कुर्सी भाँचिने हो, कुर्सीमा बस्दाखेरि कुर्सी भाँचिने हो, कुर्सीमा बस्दाखेरि कुर्सी भाँचिने हो। हामीलाई कुर्सीमा बस्न दिएको छैन, त्यहाँ दिएको छैन कुर्सीमा बस्न, कुर्सी भाँचिन्छ भनेर। मेरो व्यक्तिगत खर्च बरु बेसी भएको छ। सिल्ड मेडलले आएन भने, सिल्ड मेडलको त्यति आएन भने हामीलाई डिमोटिभेट गर्न खेलाएको हो कि मोटिभेट गर्न खेलाएको हो? खेलाउँदै नखेलाउनु नि त्यस्ताले, नसक्नेले नखेलाउनु, डिमोटिभेट गर्ने खेलाडीलाई किन स्तर घस्किँदै गएको छ नेपालको खेलकुदमा? किन यस्तैले गर्यो? कडाभन्दा कडा कारबाही हुनुपर्छ। हामी अदालतमा जानु पर्यो भने अदालतमा पनि जान तयार छौँ क्या, अदालतमा पनि जान्छौँ, मुद्दा हालिदिन्छौँ। के त्यो नगराउनु सक्ने नगराउनु, किन गराउनु? अनुशासनको लगाइदिन्छु भन्छ। अब स्टुडेन्ट बोल्नु अनुशासनको मुद्दा लगाइदिन्छु फोन गरेर डेभिड सरले भन्नुभयो। यहाँ विद्यार्थीलाई अनुशासनहीन भएको भनेर चाहिँ आरोप लगाउने अनि विद्यार्थीलाई कारबाही गर्ने धम्की पनि दिएको विद्यार्थीहरूले बताइरहँदाखेरि शिक्षा शाखाका प्रमुख के भन्नुहुन्छ यो विषयमा? हामीले कुनै पनि विद्यार्थीलाई सुन्नु भाइ बहिनीहरू, हामीले कुनै पनि विद्यार्थीलाई अनिशजी यहीँ हुनुहुन्छ, अनिशजी यहीँ हुनुहुन्छ, खेलकुदका सरहरू यहीँ हुनुहुन्छ, हामीले कुनै पनि विद्यार्थीलाई कारबाही गर्ने पनि भनेका छैनौँ। अनुशासनहीन काम भयो भनेर हामीले भनेका पनि छैनौँ। यहीँ साथीहरू हुनुहुन्छ हाम्रो तर्फबाट, शिक्षा कार्यालयको तर्फबाट व्यक्तिगत मैले चाहिँ त्यस्तो शब्द प्रयोग पनि गरेको छुइनँ र भनेको पनि छैन। नगरपालिकाको तर्फबाट त्यस्तो शब्द प्रयोग भएको छैन। बाहिर को व्यक्तिले भन्यो कसो भन्यो त्योसँग हामीले दिएको जिम्मेवारी निकाय जसलाई जिम्मेवारी दिएको छु भन्नुभयो नि, उहाँले त्यस्तो धम्की दिनुभएछ नि त। कसले धम्की दिनुभयो? अब को व्यक्तिले धम्की दियो त्यसको पछाडि अब हामी खेलमा धेरै प्रकारका मान्छेहरू जम्मा हुन्छन् होइन, खेलकुदमा। तर हामी के भन्छौँ भने ठिक छ, कमी कमजोरी कार्यान्वयन गर्ने पक्षबाट हुन्छ, सुझाव उहाँहरूले दिनुभएको छ, राम्रो कुरा हो। र आगामी दिनहरूमा हामीलाई उहाँहरूलाई केसम्म भनेका छौँ भने तपाईँहरू प्रथम हुनुभएको छ, प्रथम हुँदाहुँदै पनि तपाईँहरूको केही गुनासो भए, तपाईँहरूको उजुरी पनि आएको छ, तपाईँहरूको सन्दर्भमा खेलकुदका उजुरीहरू पनि आएका छन्। संयोजक उपमेयरजी हुनुहुन्छ, छानबिन गरौँ, बसौँ, आउनुहोस्, आज सल्लाह गरौँ भनेर बोलाएकै हो। विवश भाइ हुनुहुन्छ, आज बसेर सल्लाह गरौँ, यहाँ आउँछौँ हामी अङ्कल, आज बसेर चाहिँ सल्लाह गर्ने भनेर हामीले ठाउँको पनि व्यवस्थापन गरिसकेका छौँ। हो दर्शकबिन, हामीले यस कार्यालय रामधुनी नगरपालिका परिसर गर्दै गर्दाखेरि यो विषय हामीलाई थाहा थिएन। हामी यो कार्यालयमा के भइरहेको छ, कर्मचारीले कसरी काम गरिरहेका छन्, कर्मचारी समयमा आएका छन् कि छैनन्, सेवाग्राहीले सेवा पाएका छन् कि छैनन् भन्ने विषयमा स्थलगत रिपोर्टिङ गर्न आएका थियौँ। तर हामीले यस कार्यालयभित्र प्रवेश गरिसके पछाडि सबै कर्मचारी कार्यालय परिसरमा भेटेनौँ। उहाँहरूको कुर्सी खाली मात्र भेटियो, कर्मचारीहरू बाहिर गएको मात्र भेट्यौँ र केही कार्यकक्षमा कर्मचारी भेट्यौँ। र अहिले हामी यस रिपोर्टिङ गर्ने क्रममा शिक्षा शाखामा आइपुग्दाखेरि बालबालिका र केही युवाहरू आइपुग्नु भयो र उहाँहरूले भन्नुभयो हामी पीडित छौँ, नगरपालिका र यो शाखाबाट पीडित छौँ र शाखाले दिएको जिम्मेवार निकायबाट पीडित छौँ, हामीलाई धम्की समेत आएको छ, हामी कतिसम्म पीडित बन्ने भन्ने पनि गुनासो आएको छ। किचोरोले रुमलिएको यो नगरपालिका कहिले सुध्रिने अनि यो सरकारी कार्यालय सुधार्ने निकाय कुन हो? आखिरी यो कार्यालय सुध्रिनु आवश्यक छ, तसर्थ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेडीको साथ विकल रेग्मी, सुनसरी। हो, देखिहाल्नुभयो, नगरपालिकामा अधिकांश कर्मचारी नै छैनन्। कामका लागि पुगेका सेवाग्राहीले घन्टौँ कुर्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। हामी यति भन्छौँ, सेवाग्राहीको काम समयमै होस्, कुनै पनि बहानामा नरोकियोस्। यी र यस्ता कुनै पनि पीडा व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोल्नेछौँ।
तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको जिलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।